त यहाँ प्रसङ्ग आउँदछ, किन देवी देवताहरू पनि क्रोधले पूर्ण हुनुहुन्छ? देवी देवताहरू किन रिसाउँदछन्? देवी देवता भएर त नरिसाउनु पर्ने हो नि। तर यहाँ शास्त्रमा बताइएको छ कि देवी देवताहरूमा पनि क्रोध हुन्छ, देवी देवताहरू पनि नराम्रोसँग रिसाउँछन्, एकदम नराम्रोसँग रिसाउँछन्। त किन देवी देवताहरू रिसाउँछन् त? नरिसाउनु पर्ने हो नि। हामीहरूलाई लाग्छ एहे, यदि कोही देवी देवताहरू हुनुहुन्छ भने त उहाँहरू रिसाउनु हुनुपर्दा एकदम शान्त हुनुहुन्छ, उहाँहरूमा यस्तो किसिमको भौतिक गुण हुँदैन। यो रिसाउने, यो काम क्रोध लोभ मोह भनेको त यो हामी मनुष्यहरूमा मात्रै हुन्छ, र देवी देवताहरूमा कहाँ यो काम क्रोध लोभ मोह हुन्छ भन्ने हामीहरूलाई लाग्दछ। त प्रिय भक्त भागवत, किन देवी देवताहरू पनि रिसाउनुहुन्छ त? जस्तै हामीहरूले श्रीमद् भागवतबाट एउटा प्रसिद्ध कथा सुनेका छौँ। कुन कथा हो? इन्द्रजीको क्रोधको बारेमा हामीहरूले सुनेका छौँ नि। इन्द्रजी कति क्रोधित हुनुभयो नि त, कति क्रोधपूर्ण हुनुभयो। शास्त्रमा त यतिसम्म बताइएको छ कि इन्द्रजी यति क्रोधपूर्ण हुनुभयो, यति क्रोधले युक्त हुनुभयो, यति क्रोधले आक्रान्त हुनुभयो कि उहाँले अपराध मात्र होइन, उहाँले आजसम्म नभएको महाअपराध गर्नुभयो। वास्तवमा इन्द्रदेवले जुन महाअपराध गर्नुभयो त्यो अपराध आजसम्म इतिहासमा कुनै असुरहरूले गर्नुभएको थिएन भनेर शास्त्रमा बताइएको छ। महान महान असुरहरू संसारमा आए, रावण, हिरणाक्ष, हिरण्यकश्यप जस्ता असुरहरू आए, त ती असुरहरूद्वारा पनि यति महाभयानक महाअपराध भएको थिएन जति इन्द्रद्वारा अपराध भएको थियो। क्रोधको वशमा परेर, लोभको वशमा परेर। अब इन्द्रको भागवतजीमै बताइयो कि वास्तवमा भगवान्ले यस संसारमा अवतार किन लिनुहुन्छ। इन्द्रारि व्याकुलम लोकम मृणयामी युगे युगे, युग युगमा जुन जुन अवतारमा जब भगवान धरतीमा आउनुहुन्छ त इन्द्रादि देवी देवताहरूको रक्षा गर्नको लागि, साधु सन्तको रक्षा गर्नको लागि भनेर आउनुहुन्छ। यहाँ बडा अचम्मको कुरा छ, भगवान् सधैँ इन्द्र आदि देवी देवताहरूको रक्षा गर्नुहुन्छ, तर यहाँ प्रसङ्ग आयो कि देवी देवताहरू क्रोधित हुनुहुन्छ, देवी देवताहरूमा पनि काम क्रोध लोभ मोह हुन्छ, देवी देवताहरू पनि भौतिक गुणबाट प्रभावित हुनुहुन्छ। त जो देवताहरूका उपासक हुनुहुन्छ उहाँहरूसँग हामी क्षमा माग्न चाहन्छौँ। उहाँहरूलाई सम्भवतः आजको प्रसङ्ग अलिकति खल्लो लाग्न सक्छ, तर पनि सत्य कुरा बताउनु पर्ने हुन्छ। किन देवताहरूमा क्रोध छ? किन देवताहरूमा काम छ? किन देवताहरूमा लोभ छ? किन देवताहरूमा पनि यो मानव समाजको जस्तै भौतिक अवगुण छ? किन त? प्रिय भक्त भागवत, शास्त्रमा स्पष्ट बताइएको छ कि यस भौतिक जगतमा रहेका जति पनि जीवहरू छन्, सम्पूर्ण जीवहरू, चाहे मनुष्य हुन्, चाहे किरा फट्याङ्ग्रा हुन्, चाहे देवी देवता हुन्, चाहे सर्वोच्च ब्रह्माजी नै किन नहुनुहोस्। ब्रह्माजी भनेको सर्वोच्च ब्रह्मलोकमा निवास गर्नुहुन्छ र यस भौतिक ब्रह्माण्डको सृजन कार्यमा भगवान्लाई सहायता गर्नुहुन्छ। त ब्रह्माजीदेखि लिएर सानो जुन भाइरससम्मका सम्पूर्ण जीवहरू भौतिक दोषले युक्त हुनुहुन्छ भनेर यहाँ शास्त्रमा बताइएको छ। र यो भौतिक जगतमा शरीरधारी जति पनि जीवहरू छन्, यी सम्पूर्ण जीवहरू भनेको बद्ध जीव भनेर शास्त्रमा बताइएको छ। बद्ध जीव भने के हो? बद्ध जीव भनेको भौतिक शरीरको बन्धनमा परेका जीवहरू। त जब कुनै जीव भौतिक शरीरको बन्धनमा पर्दछ, भौतिक शरीर भन्ने के? भौतिक पदार्थहरू, अग्नि, जल, वायु, आकाश, पृथ्वी, मन, बुद्धि, अहङ्कार, यी भौतिक तत्त्वहरूको आवरणमा बेरिएर जुन जीवात्मा बस्दछ तब उसलाई बद्ध जीव भनिन्छ। जस्तै झ्यालखानमा गएर बसेको कैदी जस्तै, यथार्थमा जीव कहिले पनि बद्ध हुँदैन, तर पनि जब यो भौतिक जगतमा उसले शरीर धारण गर्दछ तब ऊ बन्धनमा पर्दछ, त्यही भएर उसलाई बद्ध जीव भनिन्छ। त बद्ध जीवमा चारवटा डिफेक्टहरू हुन्छ, डिफेक्ट भनेको दोषहरू। शास्त्रमा बताइएको छ ब्रह्मादेखि लिएर इन्द्रादि देवी देवताहरू, हामी सम्पूर्ण मानव समाजका मनुष्यहरू र सम्पूर्ण किरा फट्याङ्ग्रा चराचुरुङ्गीहरू, यो जगतका सम्पूर्ण चर अचर प्राणीहरूमा यो चारवटा दोष हुन्छ। के हुन् ती चारवटा दोष? सबैले ध्यान दिएर सुनौ। एउटा हो गल्ती गर्ने स्वभाव, गल्ती हुने। ब्रह्मादेखि लिएर यो ब्याक्टेरिया भाइरससम्मका सम्पूर्ण स्थूलदेखि सूक्ष्म जति पनि प्राणीहरू छन् सम्पूर्णले गल्ती गर्दछन्, सबभन्दा पहिलो है। अर्को दोस्रो नम्बरको दोष हो
भ्रमित बन्दछन्। बद्ध जीवहरू भ्रमित बन्ने स्वभावका हुन्छन्, भ्रमित हुन्छन्, इल्युजनमा पर्दछन्, मायाको अधीनमा पर्दछन्। र तेस्रो हो अन्यलाई ठग्ने प्रवृत्ति हुनु, स्वभाव हुनु, छल्ने प्रवृत्ति हुनु। र चौथो उसका इन्द्रियहरू अपूर्ण हुनु। शास्त्रमा बताइयो पहिलो हो गल्ती गर्ने स्वभाव, दोस्रो हो भ्रमित बन्ने स्वभाव, तेस्रो हो अन्यलाई ठग्ने छल्ने स्वभाव, र चौथो हो अपूर्ण इन्द्रियहरूद्वारा युक्त हुनु। त यही हो उत्तर। देवी देवताहरू जो हुनुहुन्छ उच्च लोकका वासी, भगवानका यस ब्रह्माण्डीय विभागका कार्यकारी अध्यक्ष वा कर्मचारीहरू, देवी देवताहरूलाई राधा कृष्णको यस सृष्टिमा, भौतिक सृष्टिमा कार्यकारी कर्मचारीहरू भनिन्छ, काम गर्नेहरू। उहाँहरू स्वतन्त्र हुनुहुन्न, उहाँहरू श्रीकृष्णको पूर्ण अधीनमा हुनुहुन्छ, उहाँको आदेश पालना गरिरहनु भएको हुन्छ। त यी सम्पूर्ण देवी देवताहरू भौतिक गुणले युक्त हुनुहुन्छ, भौतिक देहले युक्त हुनुहुन्छ। मानव शरीरको भन्दा उच्च देह त हुन्छ, त्यो देहमा मानव शरीरमा हुने जुन दोषहरू छ त्यो दोषहरू त्यति धेरै मात्रामा हुँदैन, तर पनि भौतिक भएको कारणले गर्दाखेरि भौतिक गुणले छोपिहाल्दछ। त प्रिय भक्तबाबु, अब भौतिक गुणले युक्त हुने बित्तिकै चारवटा दोष आउँदछ सबैमा। यो भौतिक ब्रह्माण्डमा जति पनि जीवात्माहरू शरीरधारीहरू छन् ती सम्पूर्णमा यो चारवटा दोष हुन्छ, अघि नै हामीले चर्चा गर्यौँ। त्यस कारणले गर्दाखेरि देवी देवताहरू पनि रिसाउनुहुन्छ, देवी देवताहरू पनि लोभी बन्नुहुन्छ, देवी देवताहरू पनि कामले आक्रान्त हुनुहुन्छ, देवी देवताहरूमा पनि यी सम्पूर्ण जो मनुष्यमा अवगुणहरू छन् यी सम्पूर्ण अवगुणहरू हुन्छ। देव समाजमा पनि जन्म मृत्यु हुन्छ, देव समाजमा पनि दुःख छ, देव समाजमा पनि अशान्ति छ, देव समाजमा देव शरीरमा पनि मानव शरीरमा जे जस्तो क्लेश छ त्यो सम्पूर्ण क्लेश छ। प्रिय भक्त भागवत, किनकि देव समाजमा त छ भनेदेखि अब आसुरिक समाजमा त नहुने कुरै भएन। यो भौतिक जगतमा रहेका जति पनि प्राणीहरू छन्, जति पनि जीवहरू छन्, चाहे उनीहरू असुर हुन्, चाहे उनीहरू गन्धर्व हुन्, चाहे उनीहरू किन्नर चारण, चाहे उनीहरू महान महान यस सृष्टिकै दिक्पालहरू किन नहुन्, सबैमा यी भौतिक गुणहरू हुन्छ। त्यस कारणले गर्दाखेरि काम क्रोध लोभ मोहबाट कोही पनि मुक्त छैन। त को चाहिँ मुक्त छन् त काम क्रोध लोभ मोहबाट? काम क्रोध लोभ मोहबाट उनी गुणातीत भगवान राधा कृष्ण र उहाँका अंशहरू मात्रै मुक्त हुनुहुन्छ। राधा कृष्ण वन्दे कृष्ण गुणातीतम, अर्थात् यो भौतिक प्रकृतिको जुन गुण छ, निकृष्ट गुण छ, भौतिक गुण छ, यो भौतिक गुणले अलिकति पनि स्पर्श गरेको छैन राधा कृष्णलाई। हेर्दाखेरि भौतिक जस्तो लाग्दछ, किनभने हामीले राधा कृष्णको जब दर्शन गर्दछौँ हेर्दछौँ त संसारकै कोही मनुष्य जस्तो लाग्दछ, कुनै चलचित्रको हिरो हिरोइन हुनुहुन्छ कि भन्ने जस्तो लाग्दछ, तर त्यस्तो होइन, त्यो दृष्टि भ्रम हो। त्यो हेर्दा मात्र लागेको, तर यथार्थमा राधा कृष्ण भौतिक हुनुहुन्न, पूर्ण रूपले परम दिव्य हुनुहुन्छ, दिव्याति दिव्य हुनुहुन्छ। उहाँमा अलिकति पनि भौतिक लेस मात्र पनि भौतिक गुणको स्पर्श छैन। त्यस कारणले गर्दा उहाँ सम्पूर्ण यो भौतिक जगतका जीवहरू जुन बद्ध जीवमा हुने अवगुण छ, दोषहरू छ, त्यसबाट अनादिकालदेखि मुक्त हुनुहुन्छ। अर्थात् श्रीकृष्ण उहाँले कहिले पनि गल्ती गर्नुहुन्न, राधा कृष्णले कहिले पनि गल्ती गर्नुहुन्न, नेभर। हामी बद्धजीवले गल्ती गर्छौँ तर उहाँले कहिले पनि गर्नुहुन्न। केवल उहाँले मात्र होइन, उहाँको धाममा निवास गर्नुहुने जति पनि भक्त पार्षदहरू हुनुहुन्छ, धामवासीहरू, उहाँहरूले पनि गल्ती गर्नुहुन्न। किन भन्दा त्यो त भौतिक वातावरणमै पर्दैन। राधा कृष्ण र राधा कृष्णको धाममा बास गर्नुहुने जति पनि भक्तहरू, जति पनि धामवासीहरू हुनुहुन्छ, अनन्त अनन्त धामवासीहरू, उहाँहरूमा कहिले पनि यो चारवटा दोष आउँदैन। उहाँहरूमा कहिले पनि यो भौतिक संसारका चारवटा दोषहरू देखा पर्दैनन्। गल्ती गर्ने, भ्रमित बन्ने, अरूलाई छल्ने ठग्ने प्रवृत्ति अनि अपूर्ण इन्द्रियहरू, राधा कृष्णका इन्द्रियहरू पूर्ण, उहाँको राज्य पूर्ण, उहाँको धाम पूर्ण, परिपूर्ण भनिएको छ। राधा कृष्णको धाममा एकमा एक जोड्दा एक हुन्छ, एकमा एक घटाउँदा पनि एक नै हुन्छ, तर यो संसारमा एकमा एक घटाउँदा शून्य हुन्छ। परिपूर्ण, परिपूर्ण जगत भनिसकेपछि परिपूर्ण, यो संसारको कुनै पनि भौतिक दोषले युक्त छैन, न त्यहाँ जन्म छ, न त मृत्यु छ,
न 84 को चक्कर छ, न बुढ़ाई छ, न रोगव्याध छ, न ब्याक्टेरिया भाइरस छ, न त्यहाँ कुनै किसिमको घाउ चोट पटक नै छ, न त्यहाँ मलमूत्र नै छ। राधा कृष्णको धाम परम दिव्य परम पवित्र छ। केवल राधा कृष्णलाई औधी प्रेम गर्ने, हुरुक्कै हुने, एकान्तिक भक्ति गर्ने, एकमात्र अनन्य भावले, एकनिष्ठ भक्तिले जसले प्रेम गर्नुहुन्छ उहाँलाई, ती महान भक्तहरू मात्र त्यहाँ जान सक्नुहुन्छ, अरू कोही पनि जान सक्नुहुन्न। त प्रिय भक्त भागवत प्रसङ्ग, देवी देवताहरूमा किन यस्तो किसिमको काम क्रोध लोभ मोह हुन्छ भन्दा उहाँहरू पनि भौतिक हुनुहुन्छ। त जो देव उपासकहरू हुनुहुन्छ, भगवद् गीतामा बताइयो, उहाँहरू देवताकोमा जानुहुन्छ। यान्ति देवव्रता देवान पितृन, यान्ति पितृव्रता भूतानि यान्ति भूतेज्य। भगवान्ले बताउनु भयो नि त गीतामा, देवताहरूको उपासना गरे नि अरू देवलोक जान्छन्। जुन जुन देवी देवताहरूको उपासना गरे हुन्छ त्यही त्यही देवी देवताहरू बास गर्ने भौतिक लोकमा जानुहुन्छ। तर भौतिकको फेरि राधा कृष्णको धामसँग तुलना गर्न मिल्दैन। राधा कृष्णको धाम त कहिले पनि प्रलयमा जाँदैन। अब भौतिक संसारको यो विनाश, सृष्टि, उत्पत्ति, प्रलय, यो प्रक्रियामा जाँदैन। राधा कृष्णको धाम पनि जाँदैन, वैकुण्ठ धाम पनि जाँदैन, श्री लक्ष्मीनारायणको धाम पनि जाँदैन। शास्त्रमा वर्णन आउँदछ सर्वोच्च राधा कृष्णको गोलोक वृन्दावन धाम। तर यो संसारमा भनेदेखि भूत्वा भूत्वा प्रलियते, बार बार यो संसार उत्पत्ति हुन्छ, फेरि विनाश हुन्छ। भौतिक गुणले युक्त छ नि त, यो संसारमा बसेर शान्ति मिल्छ त, संसारमा बसेर सुख मिल्छ। हामी अनन्त सुख, अनन्त जीवन चाहन्छौँ, हामी अमर जीवन चाहन्छौँ। किन हामी किन चाहन्छौँ अमर जीवन भन्दा, हाम्रो आत्मा अमर छ। अझ अपि सन्नबे आत्मा, गीतामा के बताउनु भयो कि वास्तवमा यो जुन आत्मा सनातन छ, यो अजन्म छ। यो आत्मा, आत्माको कहिले पनि जन्म हुँदैन। आत्मा त शाश्वत हो, सनातन हो। यो शरीरको पो जन्म हुन्छ। जस्तै हामी यति बेला कोही आमाको गर्भबाट जन्म्यौँ, फेरि अर्को जन्म अब 4 खुट्टी 6 खुट्टी 10 खुट्टी आमाको गर्भबाट जन्मिन सक्छौँ। 84 को जन्म त अनेक आमाको कोखबाट हुनसक्छ नि, होइन? त प्रिय भक्त, अनि हामीलाई के लाग्छ भन्दा मेरो जन्म भयो भन्ने लाग्छ। हाम्रो जन्म हुँदैन, हाम्रो आत्माको जन्म कहिले पनि छैन, शरीरको मात्रै जन्म भएको जस्तो लाग्दछ। त्यही भएर त भगवान्ले बताउनु भयो अझ अपिसन्नव्य आत्मा, यो आत्मा एकदम अव्यय हो, कहिले पनि ननासिने, नमर्ने, नडर्ने। तर यो शरीर मात्रै परिवर्तनशील छ, शरीर मात्रै जन्मन्छ, मर्छ, कुहिन्छ। तब यस्तो नश्वर शरीर धारण गरेर संसारमा कहिलेसम्म घुम्ने हो? कहिलेसम्म यो मोहजाल, कहिलेसम्म यो भ्रम जालमा दुःख पाएर बस्ने हो? तुरुन्त राधा कृष्णको धाममा यसै मानव जीवनमा जानुपर्छ, राधा रानीलाई पाउनुपर्छ। त्यही हो हाम्रो जीवनको लक्ष्य। देवलोकमा गएर पनि सुख शान्ति छैन, हामीले भर्खर थाहा पायौँ। त्यहाँ पनि काम क्रोध लोभ मोह सबै छ। उदाहरणको लागि भागवतजीमा इन्द्रको उदाहरण दियो। हेर्नुहोस् त, इन्द्र भने देवराज इन्द्र, देवताहरूका राजा हुन् नि इन्द्र। सम्पूर्ण देवी देवताहरूलाई आफ्नो अधीनमा राख्नुहुने मुखिया त इन्द्रले कति ठुलो महाअपराध गर्नुभयो, क्रोधको नियन्त्रणमा परेर, क्रोधको वशमा परेर। जब श्रीकृष्णको आदेश अनुसार श्रीकृष्ण स्वरूप गोवर्धनको पूजा सम्पूर्ण ब्रजवासीले गर्नुभयो, त्यसपछि इन्द्र यति क्रुद्ध हुनुभयो, उहाँमा क्रोधले अब सताउन थाल्यो, उहाँलाई क्रोध हावी भयो। ए यी ब्रजवासीहरू कति टुपिएका, कति मातिएका, यत्रो समयदेखि मेरो पूजा, मेरो इन्द्र याग गर्दै आएका। इन्द्र यज्ञ हुन्थ्यो धेरै अगाडिदेखि, कृष्णले रोकिदिनु भयो, किन इन्द्रको पूजा गरिरहनु? इन्द्रले आखिर तपाईँहरूलाई जे दिनुहुन्छ त्यो सबै परम भगवान्बाट, भन्न खोजेको मबाट, परम भगवान्बाट प्राप्त गरेर दिने हो, त्यस कारणले उनी परम भगवान्को पूजा गर्नुहोस्, अर्थात् मेरो पूजा गर्नुहोस् गोवर्धनको रूपमा भनेर ब्रजवासीहरूलाई यस प्रकार अप्रत्यक्ष रूपमा भन्नुभयो। अब ब्रजवासीहरू त श्रीकृष्णका प्यारा, श्रीकृष्णले जे भने पनि हुन्छ भन्ने। त प्रिय भक्त, जब ब्रजवासीहरूले गिरिराज महाराजको पूजा अर्चना गर्नुभयो, त्यसपछि इन्द्र कुपित हुनुभयो, लाउनु नि अब यी ब्रजवासीहरूलाई म कहाँ बाँकी राख्छु र, यिनीहरू यो एउटा चाहिँ फुच्चे कृष्ण, यो अज्ञानीलाई। हेर्नुहोस् त, यहाँ भन्यो नि देवताहरू पनि भ्रमित हुन्छन्, परिपूर्णतम भगवान्, वेदातीत भगवान्, महान महान ऋषि सन्त महामुनिहरूले जसको स्तुति प्रार्थना वेदका उच्च उच्च श्लोकहरूले जसको प्रार्थना गरिन्छ, उनी भगवान्लाई पनि इन्द्रले चिन्नु भएन। यस्तो मूर्ख, यस्तो अज्ञानी, यस्तो बालकको कुरा सुनेर चाहिँ
मेरो अपमान गर्ने मेरो उपहास गर्ने यी ब्रजवासीहरूलाई अब म सबक सिकाउँछु। तुरुन्त इन्द्रले के गर्नुभयो, खतरनाक सांवर्तक बादललाई बोलाउनु भयो र महाक्रोधी भएर महाअपराध गर्नुभयो। यस्तो अपराध आजसम्म कसैले पनि गरेको थिएन भनेर शास्त्रमा बताइएको छ। कंसले पनि अपराध गरेका थिए, तर कंसको अपराध के थियो भन्दाखेरि कंसले देवकीका जो छजना पुत्रहरू ती छजना पुत्रहरूलाई मारेका थिए। कंसले यति अपराध गरेका थिए बस। अनि त्यसै गरी रावणको अपराध के थियो भन्दा रावण कामी थियो। रावणले भगवानकी जो शक्ति जानकी देवीलाई हरण गरेर लिएर गएको थियो भगवानकी पत्नीलाई। त यस्ता जो असुरहरू छन् उनीहरूले अपराध गरेका छन्, तर जति इन्द्रले गर्नुभयो देवता भएर पनि इन्द्रले जस्तो गर्नुभयो त्यस्तो चाहिँ इतिहासमै पहिलोचोटि। इन्द्रले त के गर्नुभयो, इन्द्रले त समस्त ब्रजवासी ब्रजवासीको वृन्दावनवासी भनेको भगवानका प्राणभन्दा पनि प्यारा, भगवानका प्राणभन्दा पनि प्यारा यी जो गोपिनीहरू भगवान् यी गोपिनीहरूको चरणमा परेर के गर्नु, यत्किङ्करीषु बहुशः खलु काकु बाणी, गोपिनीहरूको चरणमा परेर काकु बाणी गदगद बाणीमा प्रार्थना स्तुति गर्नुहुन्छ, राधा रानीको चरणमा परेर प्रार्थना स्तुति गर्नुहुन्छ। त्यस्ता प्यारा गोपिनीहरू, अनि त्यसै गरी आफ्ना नन्द यशोदा, आफ्ना मातापिता अनि ग्वाल सखा ब्रजवासी सम्पूर्ण भक्तहरूलाई यति प्रेम गर्नुहुन्छ श्रीकृष्ण। अब आफ्नो हृदय स्वरूप, आफ्नो मुटु स्वरूप, आफ्ना भक्तहरू भनिन्छ ब्रजवासी भक्तहरू सर्वश्रेष्ठ भक्तहरू भगवान्का, किनभने भगवान्को जति निकट भइन्छ त्यति श्रेष्ठ भक्त मानिन्छ अरे शास्त्रमा बताइएको छ आचार्यहरूद्वारा। त वृन्दावनवासीहरूभन्दा भगवान्का सबैभन्दा निकट को हुन सक्नुहुन्छ, विशेष गरी गोपिनीहरू है, सबैभन्दा निकट गोपिनीहरू, किनभने गोपिनीहरू त आफ्नै आलिङ्गनमा भगवान्लाई बाँध्नु भएको छ। भगवान्लाई टाढाबाट नमस्कार जय जगदीश हरे भन्नुभन्दा पनि भगवान्लाई नजिकै आफ्नो प्रेमी आफ्नो प्यारा मानेर चाहिँ भगवान् हुनुहुन्छ भनेर भुलेर जसले आलिङ्गन गर्नुहुन्छ भगवान्लाई यस प्रकार प्रेम सुख माधुर्य सुख प्रदान गर्नुहुन्छ, यस्ता भक्तहरू भने सर्वश्रेष्ठ त गोपिनीहरू सर्वश्रेष्ठ, गोपिनीहरूमध्ये राधा रानी सर्वश्रेष्ठ, स्वयं श्रीकृष्णको अर्को रूप हुनु भएर पनि राधा रानी सर्वश्रेष्ठ भक्त, भगवान् पनि भक्त पनि। त प्रिय भक्त भागवत, त इन्द्रले ब्रजवासी यस्ता महान महान भक्त सबैलाई नष्ट गरिदिने सङ्कल्प गर्नुभयो। कसरी, अब म यी ब्रजवासीहरूलाई डुबाइदिन्छु, यिनीहरूलाई प्रलयमा नष्ट गरिदिन्छु, किनकि यिनीहरूले मेरो अपमान गरे, मेरो पूजालाई रद्द गरे। तुरन्त सांवर्तक बादल बोलाएर अब ब्रजमा यति ठुलो वर्षा गराए, यति ठुलो वर्षा गराए। त्यस्तो वर्षा केवल प्रलयमा मात्रै हुन्थ्यो, जब प्रलयकारी समय आउँथ्यो त्यो बेला मात्रै यत्रो वर्षा हुन्थ्यो अरे। वर्षामा जुन पानीका जो धाराहरू छन् ती धाराहरू एकदम ठुल्ठुला जो पिपलका रुख जात्रा धाराहरू रिला, अब हामी कल्पना गर्न सक्दैनौँ पिपलका रुख जात्रा धारा झारिदिए अरे। भनिन्छ ती पानीका जो धाराहरू छन् ती धाराले ब्रजको जुन भूमि छ त्यो भूमिलाई छेडेर तल गयो रे। ल हेर्नुहोस् त, ठुल्ठुलो खाल्डो पारेर प्वालै पारेर अब त्यत्र त्यता धारा जब इन्द्रले बर्साए वृन्दावनमा लगभग प्रलय नै गयो, प्रलय नै गयो। समस्त ब्रजवासी हाहाकार गर्दै लौ श्रीकृष्ण अब बचाऊ, अब बचाऊ, तिमी बाहेक हाम्रो कोही पनि छैन भनेर कृष्णको शरणमा पर्नुभयो। तिमीले नै भनेर हामीले इन्द्रको यज्ञलाई हामीले रोकिदियौँ, तिम्रो पूजा गऱ्यौँ, अब तिमीले नै बचाउनु भनेर जब कृष्णको शरणमा पर्नुभयो, कृष्णले भन्नु इन्द्रको क्रोधदेखि डराउनु पर्दैन, इन्द्रले केही पनि गर्न सक्नुहुन्न, केही पनि गर्न सक्नुहुन्न भनेर उहाँले के गरिबक्स्यो। उहाँले कान्छी अम्लाले केही यस्ता बेकुफहरू हुन्छन् जसले भन्दछन् अरे कृष्ण कसरी भगवान्, हामी पनि भगवान् हुन सक्छौँ, हामी पनि भगवान् बन्न सक्छौँ तपस्या गरेर ध्यान गरेर। लौ भगवान् बनेर देखाऊ, आफ्नो हातमा कुनै एउटा ढुङ्गा कुनै एउटा पत्थर उचालेर देखाउ, हातले होइन कान्छी अम्लाले, सक्छौ भन्दा अह त्यो चाहिँ सक्दैनौ, तिमी कसरी भगवान्। सर्पको टाउकोमा नाचेर देखाऊ, सर्प आयो कि एउटा सानो यत्रो पानी साँप आयो कि थरथर काँपेर भाग्छौ अनि तिमी आफूले आफूलाई भगवान् भन्छौ। थाहा छ जो कालियाना कालियाना कति ठुला सर्प थिए, उनको 100 फणा थियो, ती फणाले पनि बादललाई छोएको थियो यमुनामा, जो त्यसको विष कस्तो थियो भन्दाखेरि त्यसको विष खाइरहनु पर्दैन, त्यसको विषको रागले नै आकाशमा उडिरहेका पक्षीहरू जमिनमा खस्थे अरे, त्यस्तो विषाक्त, त्यस्तो विषाक्त।
अब त्यस्तो विशालो सर्पको शिरमा प्रभु छमेसम्म नाची बक्छु त्यो पनि मुरली बजाएर। कोही भगवान् भन्नेवालाले सक्छ त्यसरी नाच्न सर्पको टाउकोमा गएर? लौ त्यो पानी साँप देख्यो भने पनि डराएर भाग्छ अनि आफूले आफूलाई भगवान् भन्छ। त भगवान्ले के गरी बक्छ्यो? गोवर्धन पर्वत उठाइ बक्छ्यो, त्यो पनि एक दिन लागेन, सात दिन सात रातलाई कान्छी अम्लाले। त जब सात रात बित्यो त्यसपछि इन्द्र आउनुभयो। इन्द्रलाई महसुस भयो कि वास्तवमा ठुलो गल्ती भयो, ठुलो अपराध भयो, ठुलै अपराध भयो। यी जो बालक छन् यी बालक अन्य कोही नभएर सबैका आराध्य, सबैका प्यारा, सबैभन्दा महान उनै श्रीकृष्ण हुनुहुँदो रहेछ, उनै भगवान् हरि हुनुहुँदो रहेछ। लौ न ठुलो गल्ती भयो, अब कसरी बच्ने? अब त खैरात छैन, अब त उहाँले छोड्नुहुन्न भनेर यस प्रकार हात जोडेर भगवान्को शरणमा जानुभयो। आफ्नो मुकुट खोल्नुभयो, चरणमा पर्नुभयो। हे प्रभु, गल्ती भयो, माफ पाउँ, ठुलो गल्ती भयो, भ्रमित भइयो, यो अज्ञानीबाट यस्तो गल्ती होला भनेर मैले सोचेको थिइनँ, अब माफ पाउँ, माफ पाउँ भनेर जब इन्द्रले माफ मागे त्यसपछि भगवान्ले के गर्नुभयो थाहा छ? दयालु कृपालु भगवान्ले के गर्नुभयो भन्दा इन्द्रसँग ख्यालठट्टा गर्न थाल्नुभयो उल्टो। जब इन्द्रले जस्तो गल्ती कसैले पनि गरेको छैन, इन्द्रले जस्तो महाअपराध इतिहासमा कसैद्वारा पनि भएको छैन, भगवान्का प्राणभन्दा पनि प्यारा भक्तहरू फेरि सबै, कंसले छ सातजनालाई मार्यो, रावणले छानी छानी मार्यो, अनि हिरण्यकश्यपले एकजना प्रह्लादलाई रुवायो, दुःख दियो, तर हिजो इन्द्रले त पुरै ब्रजवासीलाई नै दुःख दियो, पुरै ब्रजवासीलाई नै मार्ने उनले चाहिँ लक्ष्य राखे। ल हेर्नुहोस् त, इतिहासमा कुनै असुर छन् यस्तो भगवान्का सम्पूर्ण भक्तहरूलाई मार्छु भन्ने? त इन्द्रले यस प्रकार आफ्नो कर्तुत गर्नुभयो, तर पनि भगवान्ले इन्द्रलाई कसरी क्षमा गर्नुभयो? अलिकति पनि इन्द्रको दोष हेर्नु भएन, गल्ती हेर्नु भएन, इन्द्रले गल्ती गरेका छ र भन्ने पनि हेक्का राख्नु भएन। उल्टो इन्द्रसँग हाँसखेल गर्न थाल्नुभयो, ठट्टा गर्न थाल्नुभयो। ओहो इन्द्र, तिमी पनि आयो, यहाँ हाम्रो आनन्द रमाइलो पार्टी भइरहेछ, औ बसौँ, बसाउनु भयो। भगवान्ले अलिकति पनि इन्द्रको गल्ती, इन्द्रको अपराधलाई लिनु भएन, वास्तवमा क्षमा गरिदिई बक्सियो। अब यहाँ आचार्यहरू शास्त्रमा बताउनुहुन्छ, टीका गर्नुहुन्छ, किन इन्द्रलाई क्षमा गर्नुभयो? जबकि इन्द्रको यो महाअपराध क्षमा गर्न योग्य छैन। भगवान्ले धेरै अगाडि, जस्तै अम्बरीष महाराजको प्रसङ्गमा, दुर्वासा मुनिले अम्बरीष महाराजलाई वध गर्न खोज्दा जुन कृत्य पैदा गर्नुभएको थियो आफ्नो जटाले, त्यो कृत्यलाई पनि वध गरिदिनु भयो भगवान्ले, र दुर्वासा मुनिलाई पनि भगवान्को सुदर्शन चक्रले लखेट्नु भयो, तिमीलाई बाँकी राख्दिन म, प्यारा भक्त अम्बरीषमाथि तिमीले यस्तो किसिमको ज्यादती गर्यो, तिमीलाई बाँकी राख्दिन भनेर सुदर्शन चक्रले लखेट्नु भयो। वैकुण्ठमा पुग्नुभयो, भगवान् श्रीहरिको चरणमा पर्नुभयो, माफ पाउँ, ठुलो गल्ती भयो। भगवान्ले भन्नु, अह यसरी काम माफ पाइन्छ? मेरो हातमा छैन, अहम भक्त पराधीन, म त भक्तको अधीनमा छु। अब भक्तले माफ दिनुभयो भने हजुर बच्नुभयो, नत्र बच्नु भएन भनेर त्यस्ता तपस्वी, त्यस्ता ब्रह्मतेज, ब्रह्मज्ञानी, महातपस्वी, महाव्रत ऋषि दुर्वासा मुनि त महान ऋषि हुनुहुन्छ नि, त महान ऋषिलाई उहाँले क्षमा गर्नु भएन। भक्तको चरणमा अपराध भएको कारणले गर्दा, वैष्णवको चरणमा अपराध भयो, वैष्णव हो नि अम्बरीष महाराज, त्यत्रो समयदेखि एकादशी व्रत गर्नुभयो, यो कथा हामीले सुनेका छौँ। त प्रिय भक्त भागवत, जब दुर्वासा मुनिले अम्बरीष महाराजको चरणमा अपराध गर्नुभयो, उहाँलाई क्षमा गर्नु भएन भगवान्ले, अनि त्यसै गरेर पहिले ब्रह्माजीले पनि अपराध गर्नुभएको थियो। के अपराध? ब्रह्माजीले भगवान्का प्यारा ग्वालबालहरूलाई अपहरण गरेर, अपहरण गर्नु भने पनि शास्त्रमा अपराध मानिएको छ। अर्कालाई थाहै नदिकन अर्काको संरक्षणमा रहेका व्यक्तिहरू, जस्तै बच्चा बच्चीहरू, साथीभाइहरूलाई अपहरण गरेर कसले लिएर जान्छ भनेदेखि त्यो भने एकदम अपराध मानिन्छ, त्यसलाई अपराध नै मानिन्छ। तर ब्रह्माजीले जुन अपराध गर्नुभएको थियो त्यो अपराध इन्द्रको अपराध समान थिएन, इन्द्रको अपराधभन्दा कमै थियो। इन्द्रजीको अपराध त भीषणै थियो, यति भीषण थियो कि त्यति भीषण अपराध त कसैले पनि गर्न सक्दैन। त ब्रह्माजीको अपराध के थियो? ब्रह्माजीले भगवान्का साथीहरूलाई परीक्षा लिनको लागि कि वास्तवमा यी जो लीला गरेर बसिरहेछन् यिनी भगवान् हुन् कि हुनन्, परीक्षा गर्छु भनेर लिएर जानुभयो। ब्रह्माजीले आफ्नो धाममा योग निन्द्रामा सुताइदिनु भयो। त ब्रह्माजीको यो अपराध भगवान्ले गम्भीरतापूर्वक लिनुभयो। भगवान् बोल्नु पनि भएन भनेर शास्त्रमा बताएको छ सुरुमा त। जब ब्रह्माजी माफ माग्न भनेर आउनुभयो,
ब्रह्माजी तर्फ फर्केर नि हेर्नु भएन आचार्यले वर्णन गर्नुभएको छ, फर्केर हेर्नु भएन। धेरै स्तुति अनुनय विनय गरेपछि मात्रै अन्तिममा भगवानले क्षमा गर्दी बक्स्यो, तिमी पनि मायामा तिमी पनि भ्रममा पर्यो ब्रह्मा भनेर। तर इन्द्रलाई चाहिँ भनेदेखि तुरुन्तै क्षमा किन गरी बक्स्यो, तुरुन्तै यत्रो महाअपराध गर्ने इन्द्र, वास्तवमा इन्द्रको पद नै भगवानले नष्ट गरिदिनु पर्ने हो इन्द्रको यो जुन ज्यादती देखेर। अब जगतमा इन्द्र भन्ने नै नहुने बनाइदिनु पर्ने हो, तर किन उल्टो इन्द्रसँग चाहिँ हाँस खेल गर्नुभयो, भगवान् मुसुक्क मुस्कुराएर आऊ बस इन्द्र आऊ बस भन्नुभयो किन? बडा रहस्यमय छ त प्रिय भक्त भागवत। रसाचार्यहरू बताउनुहुन्छ, प्रेम भक्ति चन्द्रिकाम बाबाजी महाराजले यसको टीका गर्दै बताउनु भएको छ कि वास्तवमा इन्द्रलाई किन क्षमा गरिदिनु भयो भन्दा, जब इन्द्रले यस प्रकारको प्रचण्ड वर्षा गराउनु भयो, घनघोर वर्षा गराउनु भयो, त्यो वर्षालाई भगवान्ले एउटा महान अवसरका रूपमा लिनुभयो। धेरै समयदेखि प्रियाजी राधा रानीको सौन्दर्य पान गर्न पाउनु भएको थिएन, आँखा झिमिक्क नगरिकन राधा रानीको दर्शन सुख लिन पाउनु भएको थिएन, त आचार्यको टिका है। त इन्द्रदेवले जब यस प्रकार घनघोर वर्षा गराउनु भयो, त्यसलाई महान अवसरका रूपमा लिनुभयो, गिरिराज धारण गरेर बस्नुभयो एकात्मा सुन्दर बाँसुरीको तान, अनि नजिकै अगाडि सुन्दरी राधा रानी परम सुन्दरी, त आँखा झिमिक्क नगरिकन राधा रानीलाई एकटकले हेरिरहनु भयो, राधा रानीको सौन्दर्य पान गर्नुभयो। वास्तवमा भगवान्ले इन्द्रले जुन प्रतिकूल वातावरण सृष्टि गर्नुभयो त्यसलाई चाहिँ अब आफ्नो लागि एउटा महान अवसरका रूपमा लिनुभयो, राधा रानीको दर्शन सुख प्राप्त गर्ने, राधा रानीको सौन्दर्य रस पान गर्ने। ल त्यही कारणले गर्दाखेरि इन्द्रलाई क्षमा गरिदिनु भयो, इन्द्र वास्तवमा तिमीले ठुलो अवसर मलाई दियो, धेरै समयदेखि मैले राधा रानीको दर्शन सुख प्राप्त गर्न सकिरहेको थिएन, तिम्रो कारणले गर्दाखेरि मैले पाएँ, तिमीलाई धेरै धेरै धन्यवाद। त प्रिय भक्त भागवत, प्रभुको लीला बडा विचित्र छ। त आचार्य अगाडि बताउनुहुन्छ, राधा रानीको प्रेममा भगवान् यति पागल हुनुहुन्छ, यति निमग्न हुनुहुन्छ कि राधा रानीको प्रेमको कारणले गर्दाखेरि नि उहाँले इन्द्रलाई क्षमा गरिदिनु भयो। यद्यपि इन्द्रको जुन अपराध थियो त्यो अक्षम्य थियो, क्षमा गर्न लायकको थिएन, त्यस्तो अपराध इतिहासमा कहिले पनि कसैले पनि गर्नुभएको थिएन कुनै पनि देवताद्वारा, तर पनि राधा रानीको प्रेममा हुनुहुन्थ्यो। त्यस कारणले गर्दाखेरि जब कोही व्यक्ति कसैको प्रेममा हुन्छ भनेदेखि उसले आफूमाथि गरिएको कुनै अन्याय अत्याचार छ त्यसलाई सहिदिन्छ। यो भौतिक संसारको पनि उदाहरण हो, भौतिक संसार यदि कोही व्यक्ति कसैको हुन त संसारमा प्रेम छैन तर पनि कसैको स्नेहमा फसेको छ भनेदेखि उसले पार्टी दिन्छ, उसले आफ्ना साथीहरूलाई उसले रिज्वेस गराउँछ, अनि उसले चाहिँ उपहार दिन्छ, उसले ऊ एकदम जली हुन्छ। हामी संसारमा हामी यो पनि देख्न सक्छौँ, ऊ जली हुन्छ कि ऊ एकदम फ्रेङ्क हुन्छ, ऊ एकदम मजाको हुन्छ, उसले कसै पनि सिरियसली लिँदैन, उसले कसैको पनि गल्तीलाई त्यति सिरियसली लिँदैन, किन ऊ एकदम झुमेर बसेको हुन्छ, ऊ एकदमै लिन हुन्छ आफ्नो रिलेसनमा। त भगवान्को पनि यस्तै भयो, भगवान् परम प्रेमी हुनुहुन्छ, राधा रानीको प्रेममा निमग्न हुनुहुन्थ्यो, दर्शन सुख लिइरहनु भएको थियो, त्यसलाई एउटा अवसरका रूपमा लिनुभयो। इन्द्रले प्रतिकूल वातावरण सृष्टि गर्नुभएकोमा उहाँले यो राधा रानीको साथमा जुन प्रेम छ त्यो प्रेमलाई अझ प्रगाढ गराउने, अझ राधा रानीलाई अझ प्रेम गर्ने मौकाको रूपमा लिनुभयो। त प्रिय भक्त भागवत, जब कृष्ण राधा रानीका साथमा हुनुहुन्छ तब उहाँ परिपूर्ण कृष्ण, तब उहाँको प्रेम परिपूर्ण। इन्द्रलाई त उहाँले क्षमा गरिदिनु भयो, त्यस कारणले गर्दा प्रिय भक्त भागवत, जब हामी राधा कृष्णको आश्रय लिन्छौँ त्यसपछि उहाँ दयालु कृपालु, कृष्ण सबभन्दा दयालु, हुन त कृष्ण दयाको सागर हुनुहुन्छ, कृपाको सागर हुनुहुन्छ, तर पनि जब राधा रानीका साथमा यदि कृष्ण हुनुहुन्छ भनेदेखि उहाँ यति कृपालु बन्नुहुन्छ, यति दयालु, यति क्षमावान बन्नुहुन्छ कि इन्द्रको यो प्रसङ्गबाट हामीहरूले सुनिहाल्यौँ।
जब ग्वालबाल का साथ में हुनुहुन्थ्यो उहाँ यति कृपालु हुनु भएन, ब्रह्माजीसँग बोल्नु भएन, धेरै अनुनय विनय पछि मात्रै प्रार्थना पछि मात्रै बोल्नु भयो। तर राधारानीका साथमा यहाँ गिरिराजजीको तल हुनुहुन्थ्यो त उहाँ यति उदार हुनुभयो, यति उदार हुनुभयो। राधारानीले उदार बनाउनुहुन्छ, राधारानीले भनिन्छ श्रीकृष्णमा जति पनि प्रेम, जति पनि जुन स्नेह आफ्नो भक्त वत्सलता जति पनि यो जुन गुणका महासागरहरू छन् यी सम्पूर्ण महासागरको सञ्चारिका राधारानी हुनुहुन्छ। त प्रिय भक्त भागवत, राधा कृष्णको यो प्रेम भक्ति सर्वश्रेष्ठ हो, त यही नै हामी जीवात्माहरूको एकमात्र चाह। जय जय श्री राधे, नितै गौर प्रेमानन्दे। कृष्ण हरे कृष्ण कृष्ण।